शुभ प्रभात। बिहान 6 बजेको मिरमिरे समाचारमा तपाईलाई हार्दिक स्वागत छ। समाचारका साथमा उपस्थित छु म सृजना तिमसिना। समाचार मुख्य प्रसङ्गबाट प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि निवेदकको सुरुवाती बहस सकियो। आजबाट सरकारी पक्षको बहस सुरु हुने। महाधिवेशन आयोजक कमिटी भङ्ग गर्ने एमाले संस्थापन पक्षको तयारी। खनाल नेपाल पक्ष शीर्ष सहमतिको अडानमा। स्वतन्त्र सांसदको मान्यता दिन बेदुराम भुसालको माग। पूर्व मन्त्री कार्कीलाई राजदूत नियुक्त नगर्न सर्वोच्च अदालतको आदेश। लोकसेवाका पदाधिकारी आएसँगै बढुवा प्रक्रिया सुरु। कालीगण्डकी डाइभर्सनले दुई प्रदेश बीच कलह सुरु। आयोजनालाई जसरी पनि अघि बढाउने कसरतमा लुम्बिनीका नेता। गण्डकीका नेता भने कार्यान्वयन नै हुन नदिने अभियानमा। लिपुले कालापानी र लिम्पियाधुरा नसमेटिएको नेपालको पुरानै नक्सा भएको पाठ्य पुस्तक विद्यार्थीलाई वितरण। सरकारी किताबमै पुरानो नक्सा, पुरानै नक्सा छापेर बिक्री वितरण गर्ने प्रकाशन गृहलाई स्पष्टीकरण। र यमनको मरी भिडन्तमा कम्तीमा 111 जना यमनीको मृत्यु। समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि निवेदकको सुरुवाती बहस सकिएको छ। आजबाट सरकारी पक्षको बहस सुरु हुनेछ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा निवेदक पक्षको सुरुवाती बहस चौथो दिनमा आइतबार सकिएको हो। इजलासले छुट्याएको 12 घण्टामा 36 जना कानुन व्यवसायीले बहस गरेका छन्। बहसको अन्तिम दिन बहस गरेका 16 कानुन व्यवसायीले पनि राष्ट्रपतिको भूमिका र नियतमाथि प्रश्न उठाएका छन्। उनीहरूले राष्ट्रपति राजा भन्दा पनि निरङ्कुश बन्न खोजेको बताएका थिए। आइतबारको बहसमा प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्तिको आदेश हुनुपर्ने कानुन व्यवसायीहरूले माग गरेका छन्। वरिष्ठ अधिवक्ताहरू कृष्ण प्रसाद भण्डारी, सविता भण्डारी, बाबुराजा जोशी, बाबुराम कुँवर लगायतले बहस गर्नुभएको थियो। प्रतिनिधि सभा विघटन विरुद्धको बहस सकिएपछि आजबाट सरकारी पक्षको बहस सुरु हुनेछ। त्यस्तै हिजो बहस गर्नेमा चन्द्रकान्त ग्यावाली, नरहरि आचार्य, यदुनाथ खनाल सहितको बहस भएको थियो। साथै पदम रोक्का उमेश गौतम, शङ्कर सुवेदी, एकराज पोखरेल सहितले प्रतिनिधि सभा विघटन बदर गरी देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिनुपर्ने पक्षमा बहस गरेका थिए। आइतबार सुरुमै बहस गर्न पुग्नु भएकी वरिष्ठ अधिवक्ता सविता भण्डारी बरालले बहसका लागि 5 मिनेट समय माग गर्नुभएको थियो। उहाँलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले हाँस्दै जवाफ दिनुभएको थियो, आउने उभिने जाने 5 मिनेटमा त के कुरा आउँछ र। यद्यपि बहस गर्न सुरु गरेकी उहाँले 10 मिनेट समय लिनुभएको थियो। धारा 76(3) सम्मका सरकारमा संसदीय दलका कुरा छन्, तर 5 भनेको विशुद्ध प्रतिनिधि सभाका सदस्यहरूको अधिकार हो। उपधारा 4 र 5 का प्रक्रिया पूरा नभइकन सिधै 7 मा जान मिल्दैन श्रीमान। उहाँले थप्नुभयो, निर्णय दिनु अगाडि भावी सन्ततिलाई हामी कस्तो संस्कार दिँदैछौँ भन्ने कुरा पनि सोच्नुपर्छ श्रीमान। इजलासबाट स्वतन्त्र र निष्पक्ष निर्णय आउँछ भन्ने हाम्रो आशा छ उहाँले भन्नुभयो। उहाँ पछि आएका वरिष्ठ अधिवक्ता बाबुराजा जोशीले प्रधानमन्त्री ओली धारा 76(2) अनुसारको सदस्य नै नरहेकाले उपधारा 5 बमोजिमको प्रधानमन्त्रीमा दाबी गर्नै नपाउने तर्क समेत गर्नुभएको थियो। उहाँ प्रतिनिधि सभा सदस्य नै हुनुहुन्न अनि कसरी उपधारा 5 अनुसारको प्रधानमन्त्रीमा दाबी गर्न सक्नुहुन्छ। उहाँले प्रधानमन्त्रीका आधारमा राष्ट्रपतिले विघटन सदर गरेर निर्वाचन घोषणा गर्ने यो सबै संविधान सभाबाट निर्मित संविधानमाथिको हमला हो। राष्ट्रपतिलाई यसरी संविधानमाथि हमला गर्ने, उल्लङ्घन गर्ने, अनादेश गर्ने अधिकार छैन उहाँले भन्नुभयो। जोशीपछि बहस गरेका अधिवक्ता पदम रोक्काले आफू खुसी बजेट ल्याउने मनसायले बजेट ल्याउनुभन्दा अगाडि विघटन गरेको बताउनु भएको थियो। अधिवक्ता डाक्टर भीमार्जुन आचार्यले प्रधानमन्त्रीको पद रिक्त नहुँदै अर्को प्रधानमन्त्री दाबीका लागि आह्वान गरिनु नै गलत भएको तर्क समेत गर्नुभएको थियो। प्रधानमन्त्रीको पद रिक्त हुने अवस्थाबारे संविधानको धारा 77 मा व्याख्या रहेको, तर यस्तो कुनै अवस्था हाल विद्यमान नभएकाले ओलीको पद रिक्त नै नभएको उहाँको भनाइ थियो। उक्त धाराको उपधारा 1 मा प्रधानमन्त्रीले राजीनामा दिएमा, विश्वासको मत पाउन नसकेमा वा अविश्वासको प्रस्ताव पारित भएमा, प्रतिनिधि सभाको सदस्य नरहेमा र मृत्यु भएमा प्रधानमन्त्रीको
पद रिक्त हुने उल्लेख छ। यसरी कुनै पनि अवस्था नरहेको समयमा अर्को प्रधानमन्त्रीका लागि आह्वान गर्ने कुरा संविधानले कल्पना नै गरेन। उहाँले थप्नुभयो, यो संविधान बमोजिम हुने सबै प्रधानमन्त्री उपधारा 1, 2, 3 र अब 5 बमोजिमको पनि प्रधानमन्त्री उहाँ नै हुने कतै लेखिएको छ श्रीमान? उहाँले प्रश्न गर्नुभएको थियो। उहाँले राष्ट्रपतिको दायित्वको विषयमा पनि बहस गर्नुभएको थियो। दाबी पर्न आएपछि नियुक्त गर्नु राष्ट्रपतिको कर्तव्य भएको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, उहाँलाई संविधानले दाबी परेपछि नियुक्त गर्नै पर्ने भनेको छ। उहाँले आफ्नो म्यान्डेटरी ड्युटीलाई नकार्न मिल्दैन। धारा 76 मा नियुक्त गर्नुपर्ने भनेर लेखिएकाले राष्ट्रपति सामु कुनै विकल्प रहँदैन। इजलासबाट पटक पटक सोधिएको प्रश्नको जवाफ पनि उहाँले दिनुभयो। न्यायाधीशहरूले बहसकर्तालाई दलको व्हिप भन्दा बाहिर गएर अर्को दलका नेतालाई समर्थन गर्न मिल्ने वा नमिल्ने भनी जिज्ञासा राख्दै आएका थिए। यसै विषयमा स्पष्ट पार्दै आइतबारको इजलासले उहाँले विभिन्न नजिर तथा लिखित आधारमा भन्नुभयो, मेम्बर अफ पार्लियामेन्ट इज नट सर्भेन्ट अफ पार्टी। उनीहरू संसदमा आइसकेपछि पार्टीका कार्यकर्ता वा सदस्य मानिँदैनन्। व्हिप लागे पनि दल त्याग गरेको अवस्था नमानिने उहाँको तर्क थियो। गण्डकीका पूर्व प्रदेश प्रमुख समेत रहनुभएका वरिष्ठ अधिवक्ता बाबुराम कुँवरले उपधारा 5 मा व्यक्ति वा प्रतिनिधि सभा सदस्यको हैसियतले गरेको कार्यमा दलीय व्हिप नलाग्ने र लागे पनि कारबाही नहुने तर्क समेत गर्नुभएको थियो। आजबाट सरकार पक्षको बहस सुरु हुनेछ। 10औं महाधिवेशन आयोजक कमिटीलाई वैधानिकता दिन नसकिने सर्वोच्च अदालतको 27 जेठको अन्तरिम आदेशले दबावमा परेको नेकपा एमालेको संस्थापन पक्ष त्यसलाई भङ्ग गरेर 3 जेठ 2075 अघिको केन्द्रीय कमिटीको संरचना बिउत्याउने तयारीमा लागेको छ। तर शीर्ष नेताहरू बीच विवादित विषयमा सहमति बिनै एकपक्षीय रूपमा गरिने यस्ता निर्णयलाई मान्न नसकिने झलनाथ खनाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले तर्क राखेको छ। दुवै पक्षका आफ्ना अडान र तयारीले एमाले विवाद समग्रमा सुल्झिने आधार अझै बनेको छैन। खनाल नेपाल समूहको मागलाई समेत सम्बोधन गर्ने उद्देश्यले तत्कालीन केन्द्रीय कमिटीको संरचना बिउत्याउने तयारी स्वरूप संस्थापन पक्षले 16 असारमा आयोजक कमिटी बैठक बोलाएको छ। तर खनाल नेपाल समूहले अदालतको अन्तरिम आदेशले आयोजक कमिटीलाई वैधानिकता नदिएका कारण मात्र केन्द्रीय कमिटी भनेर जाने तयारी गरिएको हुन सक्ने आशंका समेत गरेको छ। त्यसो त केन्द्रीय कमिटीको संरचना बिउत्याउँदा त्यसको संख्या कति हुने भन्नेमा एमालेका दुवै पक्षका फरक फरक मत समेत रहेका छन्। 16 असारको बैठकमा ओलीले 23 जेठमा अगाडि सारेको 6 बुँदे एकताको प्रस्ताव महाधिवेशन आयोजक कमिटीलाई वैधानिकता नदिने अदालतको पछिल्लो आदेश सहितको समसामयिक परिस्थितिबारे छलफल गरेर आयोजक कमिटी भङ्ग गर्ने संस्थापन पक्षको तयारी समेत रहेको छ। गत 28 फागुनमा केन्द्रीय कमिटी बैठक डाकेर ओलीले महाधिवेशन आयोजक समिति बनाउनु भएको थियो। महाधिवेशन आयोजक कमिटी भङ्ग गर्ने संस्थापन पक्षको तयारी रहेको अवस्थामा खनाल नेपाल पक्षका शीर्ष नेताहरू भने सहमतिको अडानमा नै रहेका छन्। एमाले विवाद सुल्झिनुभन्दा झन् उल्झिने अवस्थातर्फ पुगेको भन्दै दोस्रो वरियताका नेताहरूले भने अझै पनि मिलाउन सक्ने अवस्थामा मिलेर जानुपर्ने तर्क समेत गर्दै आएका छन्। तर सर्वोच्चले ओलीको उक्त आयोजक कमिटी बनाएको कुरालाई अवैध भन्दै अन्तरिम आदेश जारी गरेपछि ओली दबावमा पर्नु भएको थियो। यद्यपि यस विरुद्ध उहाँले सर्वोच्चमा पुनरावलोकनको निवेदन भने दिइसक्नु भएको छ। आइतबार स्थायी कमिटीको बैठकपछि पार्टी प्रवक्ता प्रदीप गेवालीले केन्द्रीय कमिटी बिउत्याउन बैठक डाकिएको प्रश्न पार्नु भएको छ। वैशाखमा राष्ट्रिय स्तरका घटनाक्रमबारे फराकिलो स्तरमा छलफल गरेका छैनौं। वैशाख यता त्यस्ता छलफल नै भएका छैनन्। उहाँले भन्नुभयो, पछिल्ला राजनीतिक घटनाक्रम देखा परेका चुनौती, सरकार विरुद्धका मोर्चाबन्दी र पार्टी एकताका जटिलता सम्बन्धी प्रश्नमा आयोजक कमिटीका साथीहरूलाई जानकारी दिन र सुझाव लिन बैठक बोलाइएको हो उहाँले थप्नुभयो। प्रदीप गेवालीले भन्नुभयो, दोस्रो कर्णाली प्रदेशका सांसदहरूमाथिको कारबाहीका विषयमा पनि सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेशले दलीय व्यवस्थामै सङ्कट उत्पन्न हुने देखिएकाले त्रुटिपूर्ण आदेश सच्याउन भ्याकेटमा गएका छौं। तर फैसला नआउँदासम्म मन परे पनि नपरे पनि कार्यान्वयन गरेर जानु दायित्व भएकाले समाधान खोज्न बैठक बोलाएका छौं उहाँले थप्नुभयो। अध्यक्षले 23 जेठमा अगाडि सारेको पार्टी एकता सम्बन्धी
छबुदे प्रस्ताव र आन्तरिक विवाद टुङ्गोमा पुर्याउन भइरहेका प्रयासबारे समेत आयोजक कमिटी बैठकमा छलफल हुने उहाँले बताउनु भएको छ। अध्यक्षले पार्टी एकता जोगाउन छबुदे एकताको प्रस्ताव गरिसक्नु भएको छ, तर कसरी फर्कने भन्ने विषयमा छलफलबाटै टुङ्गोमा पुग्ने प्रयास गरिन्छ उहाँले भन्नुभयो। अर्को समूहका साथीहरूसँग पनि निरन्तर छलफल भइरहेको छ, टुङ्गोमा पुग्नेछ भन्ने आशा छ उहाँले थप्नुभयो। तर कतिपय नेताहरूको व्यवहार एकता खण्डित गर्ने र सरकारको रक्षा भन्दा विपक्षीको नेतृत्व विपक्षीलाई सुम्पिने खालको हुँदा प्रश्न उठिरहेको उहाँले बताउनुभयो। उहाँले ती विषयलाई पनि बैठकबाटै म्यान्डेट लिने प्रश्न पनि पार्नु भएको छ। 16 असारको महाधिवेशन आयोजक कमिटी बैठकमा केन्द्रीय कमिटी बैठक बोलाउन उपयुक्त हुने सुझाव दिने र ओलीको छबुदे प्रस्ताव थप प्रष्ट पारेर अनुमोदन गर्ने सहमति भएको नेताहरूको भनाइरहेको छ। ती प्रस्ताव पारित भएसँगै महाधिवेशन आयोजक कमिटी भङ्ग गर्ने तयारी रहेको छ। संस्थापन पक्षले खनाल नेपाल समूहले भनेझैँ तत्कालीन एमालेको 2 जेठको 203 केन्द्रीय कमिटीको होइन, पार्टी एकताको निर्णय गर्ने 3 जेठको बिहान बसेको स्थायी समितिले थपेका 38 जना केन्द्रीय सदस्यहरूलाई समेटेर केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेको छ। केन्द्रीय सदस्य विष्णु रिजालले अध्यक्ष ओलीले 2 जेठको निरन्तरताकै रूपमा 241 सदस्य केन्द्रीय कमिटीको बैठक बोलाउने तयारी गरिएको बताउनु भएको छ। महाधिवेशन आयोजक कमिटीको बैठकको छलफल र विघटनसँग माधव कमरेडहरूको सरोकार हुने कुरा भएन। उहाँहरूको सरोकार तत्कालीन एमालेको केन्द्रीय कमिटीको बैठकसँग हो। त्यसैले अध्यक्षले 2 जेठ 2075 कै निरन्तरताका रूपमा 3 जेठको बिहान एमाले स्थायी कमिटी बैठकको निर्णय अनुसार एमाले तर्फबाट थपिएका केन्द्रीय कमिटी सदस्यहरू सहितको बैठक बोलाउनुहुन्छ रिजालले भन्नुभयो। साबिक एमाले हुँदै माधव कमरेडहरूको सहमतिमा माओवादी केन्द्रसँग एकता गर्ने पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्ने र 441 जनाको केन्द्रीय कमिटी एमालेबाट 241 जना राख्ने निर्णय भएकाले पहिले पूर्व माओवादीका नेताहरू बाहेकको त्यही कमिटीको बैठक बस्ने गरी तय भएको छ। उहाँले एउटा पक्षले 2 जेठ र अर्को पक्षले 3 जेठ भने पनि कुरो एउटै भए पनि त्यसरी बोलाइएको बैठकलाई अर्को पक्षले कसरी लिन्छ त्यसमा भर पर्ने पनि बताउनु भएको छ। पार्टी एकीकरणका क्रममा एमाले तर्फबाट थपिएका 38 मध्ये 17 जना खनाल नेपाल समूहका छन्, तर खनाल नेपाल समूहले पहिले 2 जेठसम्म कायम रहेको 203 सदस्य केन्द्रीय कमिटीको बैठक डाक्नुपर्ने र त्यही कमिटीले थपिएका 38 जनाको नाम अनुमोदन गर्नुपर्ने, पूर्व माओवादीका तर्फबाट ओली समूहले आयोजक कमिटीमा थपेका 23 जना नेतालाई पनि व्यवस्थापन गर्न सकिने अडान राख्दै आएको छ। यसैबीच एमाले विवादमा नयाँ मुद्दाको प्रवेश समेत भएको छ। स्वतन्त्र सांसदको मान्यता दिन नेता बेदुराम भुसालले माग गर्नुभएको छ। नेकपा भङ्ग भएर पुरानै संरचनामा फर्किएपछि नारायण काजी श्रेष्ठ लगायतले माओवादीमा क्रियाशील हुन चिठी दिनुभएछ। मैले पार्टी मिलिहाल्यो भने किन दिनु भनेर दिएको थिइनँ, तर 17 असारमा राष्ट्रिय सभाको बैठक डाकेपछि एमाले वा माओवादी कुन दलतिर बस्ने प्रश्न आउने भएपछि आफ्नो पोजिसन खुलाउनु पर्ने स्थिति आयो र स्वतन्त्र सांसदको व्यवहार गरियोस् भनेर पत्र बुझाएको छु, एमाले नेता भुसालले भन्नुभयो। उहाँले आफूलाई स्वतन्त्र सांसदको मान्यता दिन पत्र बुझाउनु भएको छ। उहाँले आफू कुनै पार्टीको नभएर स्वतन्त्र सांसदको रूपमा आफूलाई मान्यता दिन माग गर्नुभएको छ। उहाँले भन्नुभयो, म एमालेको होइन, स्वतन्त्र सांसद हुँ। लिपुले कालापानी र लिम्पियाधुरा नसमेटिएको नेपालको पुरानै नक्सा भएको पाठ्य पुस्तक विद्यार्थीहरूलाई अहिले धमाधम वितरण भइरहेको छ। लिम्पियाधुरासम्मकै क्षेत्र समेटेर नयाँ नक्सा 1 वर्ष अघि नै जारी गरिएको भए पनि सरकारले निशुल्क वितरण गर्ने पाठ्य पुस्तकमै नक्सा अद्यावधिक नगरिएको हो। शिक्षा मन्त्री अध्यक्ष रहने पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले समयमा निर्देशन नदिँदा जनक शिक्षा सामग्री केन्द्र र निजी प्रकाशन गृहले सामाजिक लगायत विषयको पाठ्य पुस्तकमा पुरानै नक्सा छापेको स्रोतले जनाएको छ। पाठ्य पुस्तक वितरण व्यवस्थापन अनुगमन केन्द्रीय समितिले अनुगमनमा सरकारले निशुल्क वितरण गर्ने पाठ्य पुस्तकमा नै नयाँ नक्सा नरहेको पाइएको जनाएको छ। शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले भने अनुसार असार 1 गते शैक्षिक सत्र सुरु हुँदै गर्दा पुरानो नक्सा छापेर बिक्री वितरण गरे कारबाही गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन नै दिनुभएको थियो।
कुनै पुस्तकमा नयाँ कुनैमा पुरानो नक्सा राखेर बिक्री वितरण भइरहेको छ। एउटै पुस्तकको पनि कभरमा नयाँ र भित्र पुरानो नक्सा राखिएको पाइयो। समितिले गरेको अनुगमनमा सहभागी अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले भन्नुभयो, पाठ्य पुस्तकमा पनि संवेदनशील भएको पाइएन, अनियमितता र मनपरी भेटिएको छ। उहाँले विद्यार्थीको हातमा नयाँ नक्सा भएकै पुस्तक पुर्याउनु पर्नेमा जोड समेत दिनुभएको छ। शिक्षा तथा मानव स्रोत केन्द्रका महानिर्देशक वैकुण्ठ अर्यालको नेतृत्वमा काठमाडौँ उपत्यकाका पुस्तक पसलहरूमा अनुगमन गरिएको थियो। अनुगमनका क्रममा 2078 सालमै छापिएका पाठ्य पुस्तकमा पनि पुरानो नक्सा राखेको पाइएको हो। लाखौं पाठ्य पुस्तक विभिन्न जिल्लामा पुगिसकेकाले यो शैक्षिक सत्रमा नयाँ नक्सा राख्न सम्भव नहुने जनक शिक्षाका एक अधिकारीले बताएका छन्। नयाँ नक्सा राखिएका पाठ्य पुस्तकमा नेपालको कुल क्षेत्रफल भने उल्लेख छैन। सरकारले नै आधिकारिक क्षेत्रफल सार्वजनिक नगरेकाले पाठ्य पुस्तकमा उल्लेख गर्न नसकिएको पाठ्यक्रम विकास केन्द्रका एक अधिकारीले बताएका छन्। नयाँ नक्सा तर क्षेत्रफल कति भनेर विद्यार्थी अलमलमा पर्ने गरेको शिक्षकहरू गुनासो गर्छन्। रङ्गीन पाठ्य पुस्तकमा नेपालको झण्डा, लालीगुराँस, डाँफे लगायत राष्ट्रिय चिन्हहरू ब्ल्याक एन्ड व्हाइटमा छपाई गरेर बिक्री वितरण भइरहेको छ। किताब 4 रङमा छापिएको छ तर राष्ट्रिय चिन्हहरू रङ्गीन नै छैनन्। अभिभावक महासङ्घका अध्यक्ष भण्डारीले भन्नुभयो, यस्तो लापरवाही पनि गरिएको भेटियो। यसले त विद्यार्थीलाई अल्मल्याउँछ। सरकारले कक्षा 9 सम्मका सामुदायिक विद्यालयका विद्यार्थीलाई रङ्गीन पाठ्य पुस्तक निशुल्क वितरण गर्छ। निजी विद्यालयले प्रयोग गर्ने पाठ्य पुस्तकमा समेत राष्ट्रिय चिन्हहरू रङ्गीन नराखिएको पाइएको छ। विद्यार्थीले जुन कुरा जस्तो छ त्यसै गरी चिन्न पाउन् भनेर रङ्गीन पाठ्य पुस्तकको अवधारणा आएको हो। 10-12 वर्ष पहिले जस्तै ब्ल्याक एन्ड व्हाइट नै छाप्ने भए त त्यसको के अर्थ भयो र भण्डारीले भन्नुभयो। पाठ्य पुस्तकमा उल्लेख गरिएको मूल्य केरमेट गरेर वा कालो पोतेर बढी मूल्यमा बिक्री गरेको समेत पाइएको अनुगमनमा समितिले जनाएको छ। अनुगमनका क्रममा उक्त कुरा पाइएको समितिको भनाइ छ। कतिपय प्रकाशकले भने पुस्तकको मूल्य नै उल्लेख नगरी विक्रेतालाई मनोमानी रूपमा बिक्री गर्न छुट दिएका छन्। बालबालिकालाई आवश्यकता भन्दा बढी पाठ्य पुस्तक किन्न बाध्य पारिएको समेत भेटिएको छ। कक्षा 1 का विद्यार्थीलाई 10 वटासम्म किताब किन्न लगाइएका रहेछन्। अध्यक्ष भण्डारीले भन्नुभयो, पाठ्यक्रम विकास केन्द्रले 4 वटा मात्रै किताब तोकेको छ। पाठ्य पुस्तक बिक्री वितरणमा अनियमितता, आर्थिक, मानसिक र शारीरिक शोषण गरेको पाइयो। निजी प्रकाशन गृहहरूले निजी विद्यालयको मिलेमत्तोमा आफू खुसी सहयोगी पुस्तक तोक्ने अनि विद्यार्थी र अभिभावकलाई किन्न लगाउने गरेका छन्। एउटा विद्यार्थीलाई 18 वटासम्म किताब किन्न लगाएको अनुगमनमा फेला परेको छ। कतिपय शिक्षक र निजी विद्यालयले कमिसनको चक्करमा तोकिएकै पुस्तक पसल र स्टेसनरीमा पाठ्य पुस्तक, कपी लगायत शैक्षिक सामग्री किन्न विद्यार्थी र अभिभावकहरूलाई बाध्य पार्ने गरेका छन्। प्याप्सन र एनप्याप्सनले समेत तोकिएकै प्रकाशन गृह र पसलमा पुस्तक लगायत शैक्षिक सामग्री खरिद गर्न लगाएर कमिसन लिने गरेको स्रोतले जनाएको छ। अनुगमनका क्रममा पाठ्य पुस्तक बिक्री वितरणमा विकृति र समस्या देखिएको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक अड प्रसाद नेउपानेले बताउनु भएको छ। कालीगण्डकी तिनाउ डाइभर्सन आयोजनाको कार्यालय खुलेपछि प्राकृतिक स्रोतलाई लिएर गण्डकी र लुम्बिनी प्रदेश बीच द्वन्द्व सुरु भएको छ। संघ र प्रदेश बीच अधिकारका विषयमा किचलो चलिरहेका बेला यसले प्रदेश बीच नै खटपट निम्त्याएको हो। संघबाट कार्यान्वयन हुने यो आयोजनाबाट लुम्बिनी प्रदेशले आफ्नो लाभ हुने देखेको छ भने गण्डकी प्रदेशले आफ्नो तर्फ हानि हुने ठानेको छ। उनीहरूको बुझाइ अनुसार डाइभर्सन आयोजनाले लुम्बिनी सिंचित हुनेछ भने गण्डकी क्षेत्र मरुभूमिकरण हुने जोखिम रहेको छ। यो आयोजना लुम्बिनी र गण्डकी दुवै प्रदेशका नेताहरूलाई भोटको राजनीतिका लागि गतिलो मसला बन्ने देखिएको छ। लुम्बिनीका नेताहरूले आयोजनालाई अघि बढाउन जोडबल गरिरहेका छन् भने गण्डकीका नेताहरू यसलाई कार्यान्वयन हुन नदिने अभियानमा लागेका छन्। नेताहरूले राजनीतिक स्वार्थलाई हेर्नका लागि त्यही हेर्नलाई मात्रै यसले एउटै दलका नेताहरू बीच पनि मनमुटाव सृजना गर्ने देखिएको छ। यसले सत्तारूढ एमालेमा त शीर्ष नेताहरू बीच ठूलो किचलो नै उत्पन्न गरेको छ। एमालेमा प्रभावशाली मानिने उपप्रधानमन्त्री विष्णु पौडेल, लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेल एकातिर छन् भने गण्डकीका पूर्व मुख्यमन्त्री समेत रहनुभएका पृथ्वी सुब्बा गुरुङ र स्थायी कमिटी सदस्य किरण गुरुङ आयोजनाको तीव्र विरोधमा उत्रिनु भएको छ। संघीय सरकारका तर्फबाट पौडेलले सल्लाह नै नगरी शनिबार आयोजना कार्यालय उद्घाटन गरेपछि नेताहरू बीचको विवाद झन छताछुल्ल रूपमा बाहिरै आएको हो। कालीगण्डकी तिनाउ डाइभर्सन आयोजना बारे 2 वर्ष अघि
पौडेलले बुटवलमा भन्नुभएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्रीका साथै पाल्पा स्याङ्जा तनहुँवासीलाई कन्भिन्स गर्ने जिम्मा मेरो भयो। त्यसको भोलिपल्ट गण्डकीका तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पोखराबाट जवाफ फर्काउनु भयो। पौडेल अर्थमन्त्री भएका बेला ल्याएको कार्यक्रम भन्दैमा लागू हुँदैन, अर्को विष्णु वा ब्रह्मा महेश्वर ल्याए पनि सम्भव छैन। यसबीचमा गुरुङले मुख्यमन्त्रीको पद गुमाइसक्नु भएको छ। पौडेल दोहोर्याएर अर्थमन्त्री हुँदै उपप्रधानमन्त्री बन्नु भएको छ। पौडेलकै जोडबलमा आएको आयोजनाको विपक्षमा गुरुङ दह्रो गरी उभिनु भएको छ। मैले त्यति बेला मुख्यमन्त्री भएर मात्रै बोलेको होइन। आइतबार उहाँले भन्नुभयो, डाइभर्सनको विषयमा मेरो धारणा यथावत नै रहेको छ। उपप्रधान तथा अर्थमन्त्री पौडेलले शनिबार बुटवलमा आयोजना कार्यालयको उद्घाटन गर्नुभएको थियो। गण्डकीका तनहुँ, स्याङ्जा, नवलपुर सुक्खा हुने गरी कालीगण्डकी नदीलाई मोडेर तिनाउमा मिसाउन नहुने उहाँको तर्क छ। एमाले स्थायी कमिटी सदस्य गुरुङले गण्डकीका जिल्लालाई मरुभूमि बनाएर कपिलवस्तु र रूपन्देहीलाई हराभरा बनाउने कुरा तर्कसङ्गत नहुने धारणा राख्दै आउनु भएको छ। गण्डकी प्रदेश सरकारले शनिबार नै वक्तव्य जारी गरी कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजनाको विरोध गरेको थियो। आयोजनाको कार्यालय बुटवलमा स्थापना भएको प्रति गण्डकी प्रदेश सरकारको ध्यानाकर्षण भएको समेत जनाएको छ। महाधिवेशनको मुखमा काङ्ग्रेसभित्र क्रियाशील सदस्यताको विषयलाई लिएर किचलो जारी छ। प्रक्रिया विपरीत सदस्यतालाई आफ्नो हितका लागि संस्थापन पक्षले मान्यता दिन खोजेको आशंका संस्थापन इतर पक्षले गरेको छ। काङ्ग्रेसको आइतबार बसेको पदाधिकारी बैठकमै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले प्रक्रिया मिचेर बाँडिएको क्रियाशील सदस्यतालाई मान्यता नदिने अडान समेत राखेको छ। सदस्यता छानबिन समितिका संयोजक र सदस्यहरू सहित को उपस्थितिमा बसेको पार्टी पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाले भने आफूमाथि आशंका नगर्न आग्रह गर्दै पौडेल पक्षको सुझाव मान्न तयार रहेको बताउनु भएको थियो। प्रक्रिया विपरीत सदस्यता आएको रहेछ भने नाम दिनुहोस्, त्यस्तोलाई मै कटाइदिन्छु, देउवाको भनाई उद्धृत गर्दै सहमहामन्त्री प्रकाश शरण महतले भन्नुभयो। बैठकपछि पौडेलले पनि आफूहरूले दिएको सुझावलाई मान्ने कुराकानी भएको बताउनु भएको छ। पार्टीको विधान केन्द्रीय कार्य समितिले बनाएका मापदण्डका आधारमा छानबिन गर्दा ठूलो समस्या हुँदैन। आजको बैठकमा धेरै कुरामा समझदारी बनेको छ उहाँले भन्नुभयो। 4 जिल्ला बाहेकबाट 8,20,000 क्रियाशील सदस्य केन्द्रमा सूचीकृत भइसकेका छन्। तीमध्ये केहीले प्रक्रिया विपरीत सदस्यता पाएको दावी गर्दै पौडेल पक्षले तिनलाई केन्द्रीय छानबिन समितिले मान्यता दिन नहुने अडान राख्दै आएको छ। पार्टीको केन्द्रीय नेतृत्व चयनलाई क्रियाशील सदस्यताले ठूलो प्रभाव पार्ने हुन्छ। क्रियाशील सदस्यता गाउँ नगर वडाका सुरु मतदाता हुन्। उनीहरूबाट क्षेत्रीय प्रतिनिधि चयन हुन्छन्। तिनै क्षेत्रीय प्रतिनिधिबाट केन्द्रीय महाधिवेशनमा भाग लिने मतदाता अर्थात् महाधिवेशन प्रतिनिधिहरूको चयन हुन्छ। सभापति देउवाले आफूलाई लाभ पुग्ने गरी योजनाबद्ध रूपमा क्रियाशील सदस्यतामा धाँधली गर्न खोजेको आरोप पौडेल पक्षले लगाउँदै आएको छ। काङ्ग्रेसमा देउवा पौडेल सहित आधा दर्जन जति सभापतिका आकांक्षी देखिएका छन्। सहमहामन्त्री महतले क्रियाशील सदस्यता दुरुपयोग नभएको बताउनुभयो। प्रक्रिया विपरीत दिएको आशंका भए त्यसलाई मेटाएर विश्वासको वातावरण बनाउन सभापतिजी तयार नै हुनुहुन्छ उहाँले भन्नुभयो। अब कुनै धाँधलीको कुरा नै छैन। काङ्ग्रेसमा पुराना 4,70,000 सदस्य मध्ये 3,90,000ले मात्रै सदस्यता नवीकरण गरेका छन्। काङ्ग्रेसले यसपटक 100% सदस्यता वृद्धि गर्ने नीति बनाएको थियो। सप्तरी, बर्दिया, बारा र सिन्धुपाल्चोकमा विवादका कारण सदस्यता टुङ्गो अझै लागिसकेको छैन। ती 4 जिल्ला बाहेक नै सदस्यता संख्या 4,30,000 बढिसकेको छ। 4 जिल्लाको थपिँदा 8,50,000 सदस्य पुग्ने अनुमान समेत रहेको छ। पार्टी केन्द्रीय कार्य समितिबाट गठित रमेश लेखक संयोजक रहेको समितिले क्रियाशील सदस्य छानबिन गरिरहेको छ। राज्य पुनर्संरचनाका लागि भएको सशस्त्र द्वन्द्वमा होमिएका धेरै जना मध्ये उनीहरू पनि थिए। 2052 सालदेखि 10 वर्षसम्म चलेको द्वन्द्वमा 2 जोडी राजाराम पण्डित, कविता रिजाल तथा रमेश पराजुली र मेनुका सिलवाल पनि परिआए मार्ने र मर्ने संकल्प सहित राज्य विरुद्ध लडेका थिए। उनीहरूलाई त्यसबेला नेपाल सरकारले मात्र होइन अमेरिका लगायतले आतंककारीको सूचीमा राखेको थियो। त्यस्तै ट्याग लागेका मध्ये यिनै 2 जोडीले शान्ति पदक
पाएका छन्। शान्ति प्रक्रियामा आएको 1.5 दशकपछि नेपाली सेना मार्फत दक्षिण सुडानमा खटिएका उनीहरूलाई विश्व शान्ति स्थापनामा महत्त्वपूर्ण जिम्मेवारी वहन गरेको भन्दै संयुक्त राष्ट्रसङ्घ युएनले पदक प्रदान गरेको हो। राष्ट्रसङ्घको आह्वानमा दक्षिण सुडान स्थित शान्ति स्थापनार्थ मिसनमा तैनात काजीध्वज गण 10औं डफाका यी दुई जोडीलाई असार 3 गते नेपालका अन्य सैनिकसँगै पदक दिएर सम्मान गरिएको नेपाली सेनाले जनाएको छ। राजाराम पण्डित सहसेनानी र कविता रिजाल अमलदार हुनुहुन्छ। रमेश पराजुली गुल्म कार्य मुद्दा र मेनुका सिलवाल हुद्दा हुनुहुन्छ। रमेश पराजुली गुल्म कार्य हुद्दा हुनुहुन्छ। अवकाश प्राप्त उपरथी विनोज बस्न्यात यो घटनालाई शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण भागको रूपमा लिन सकिने धारणा व्यक्त गर्नुहुन्छ। पहिला उनीहरूलाई माओवादीमा लागे पनि नेपाली सेनामा छिरे पनि विगतलाई बिर्सिए। सेनामा छिरेपछि त्यहाँको मूल्य मान्यता र अन्तर्राष्ट्रिय छवि छ, त्यसैलाई उनीहरूले आत्मसात गरेका छन्। उहाँले भन्नुभयो, यी पूर्व लडाकुहरू सैद्धान्तिक रूपमा भन्दा पनि तत्कालीन अवस्थामा परिवार र अन्य अवस्थाले माओवादीमा लागेको देखिन्छ। सेनामा छिरेपछि उनीहरू त्यही अनुसार चल्न थाले। उहाँले भन्नुभयो, सिद्धान्त अनुसार लागेका माओवादीहरू भने सेना समायोजनमा नबसेको पनि उहाँले बताउनुभयो। नेपाली सेनाको अन्तर्राष्ट्रिय छविका कारण उनीहरूले यस्तो मौका पाएको बस्नेतको भनाइ छ। उपत्यका प्रशासनले सार्वजनिक यातायात र फास्ट फुड पसल खुलाउन शर्त सहितको व्यवस्था ल्याएको छ। उपत्यका प्रशासनले सार्वजनिक यातायात र फास्ट फुड पसल शर्त सहित खुलाउन दिने गरी निषेधाज्ञा भने थप 1 साता बढाउने भएका छन्। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीले आइतबार स्वरूप हेरफेर गरेर निषेधाज्ञा बढाउने बारे आन्तरिक समीक्षा गरेका थिए। तर सार्वजनिक सवारी कुन मोडालिटी र कस्ता सवारीलाई सञ्चालन गर्न दिने भन्नेमा निर्णय भने हुन सकेको छैन। गत साता लगाइएको निषेधाज्ञा अवधि सोमबार राति सकिँदैछ। निषेधाज्ञा सम्बन्धी निर्णय गर्न अर्को बैठक आज बिहान बस्ने प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। आज बिहान बैठक बसेर यसबारे टुङ्गो लगाइने बताइएको छ। ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौलाले सार्वजनिक यातायातमा लगाइएको निषेधाज्ञा हटाउँदा त्यसले पार्ने असर र जोखिममाथि छलफल भएको तर निर्णय हुन बाँकी रहेको बताउनु भएको छ। उहाँले केही क्षेत्रलाई शर्तसहित खुलाउन दिएर 1 साता निषेधाज्ञा बढाउन लागि स्पष्ट पार्नु भएको छ। काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणाली मार्फत सार्वजनिक सवारी सञ्चालन गर्ने बारे आइतबारको बैठकमा छलफल भएको थियो। अन्य के कस्ता मापदण्ड लागू गर्ने भन्नेमा अझै निर्णय भइ नसकेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। जोर बिजोर प्रणालीमा सार्वजनिक सवारी चलाउन दिने कि भन्ने बारे छलफल भएको हो उहाँले भन्नुभयो। तर कसलाई दिने कसलाई नदिने भन्ने बारे कुनै निर्णय भइसकेको छैन। आज सोमबार आदेश जारी भएपछि मात्र यसबारे थाहा हुने पनि उहाँले बताउनु भएको छ। सीट क्षमताका हिसाबले ठूला तथा मध्यम स्तरका सवारी खुलाउने बारे कुराकानी भएको तर माइक्रो र टेम्पो जस्ता सार्वजनिक सवारी सञ्चालन गर्ने बारे भने कुनै छलफल नै नभएको ललितपुरका प्रमुख जिल्ला अधिकारी निरौलाले बताउनु भएको छ। ठूला सार्वजनिक सवारी अधिकतम आधा यात्रु राख्ने गरी सञ्चालन गर्न र फास्ट फुड जन्य सेवालाई पनि प्याकिङ र होम डेलिभरीको व्यवस्था गरेर खुलाउने बारे आइतबार दिनभरि तीनवटै प्रशासन बीच छलफल भए पनि निर्णय हुन सकेन। उहाँले भन्नुभयो, जोखिम र जनभावनालाई ख्याल गर्दै सोमबारको बैठकबाट यस विषयमा उचित निर्णय हुनेछ। यातायात व्यवसायीले भने सरकारी तयारीप्रति असन्तुष्टि जनाएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सिटौलाले जोरबिजोर प्रणाली मार्फत गाडी चलाउँदा यात्रुको चाप बढी हुने र कोरोना संक्रमण झन फैलिए त्यसको जिम्मेवार आफूहरू नहुने बताउनु भएको छ। प्रशासनबाट अहिलेसम्म निर्णय भएर कुनै आधिकारिक जानकारी आएको छैन तर उहाँहरू बीच छलफल भएको थाहा पाएका मात्रै हो। उहाँले भन्नुभयो, निजी गाडीमा जोरबिजोर प्रणाली ठिक होला तर सार्वजनिक सवारीमा यो प्रणाली उपयुक्त हुँदैन। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि उपत्यकामा वैशाख 16 यता सार्वजनिक यातायात सञ्चालनमा आएका छैनन्। 26 दिनदेखि बेपत्ता भएकी महोत्तरीको लोहारपट्टी नगरपालिका 7
भ्रमरपुरकी सुजिता देवी ठाकुरको शव आफ्नै खेतमा गाडेको अवस्थामा आइतबार फेला परेको छ। उनको शव आफ्नै खेतमा गाडिएको अवस्थामा फेला परेको हो। उनी गत 19 जेठदेखि सम्पर्कविहीन भएकी थिइन्। 26 वर्षीय ठाकुरको शव माइती पक्षको सहयोगमा प्रहरीले फेला पारेको हो। शव करिब 6 फिट गहिरो खाल्डोमा भेटिएको शव गलाउन नुन, रासायनिक मल तथा केमिकल प्रयोग गरिएको प्रहरीले जनाएको छ। शव गाडेको माथि खेतमा धानको बेर्ना राखिएको थियो। ओछ्याउने कपडामा पोको पारेर शव गाडिएको र गलिसकेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता डीएसपी प्रकाश विष्टले जानकारी दिनुभएको छ। शव पोस्टमार्टमका लागि जलेश्वर अस्पताल ल्याइए पनि पछि थप जाँचका लागि अन्यत्र पठाउन सकिने डीएसपी विष्टले बताउनु भएको छ। सुजिता हत्या संलग्न भएको आरोपमा प्रहरीले उहाँका श्रीमान मुकेश ठाकुर र देवर रूपेश ठाकुरलाई नियन्त्रणमा समेत लिएको छ। ससुरा पतिराम ठाकुर भने फरार रहेको प्रहरीले जनाएको छ। सुजिताको माइती पक्षले उनी हराएकै दिनदेखि हत्या गरिएको भन्दै पटक पटक जाहेरी लिएर गए पनि प्रहरीले बेवास्ता गरेको आरोप लगाएको छ। महिला अभियन्ता कुञ्जा राय, ओरेक नेपालकी कार्यक्रम संयोजक लीला दियाली, सामाजिक अभियन्ता सरोज रायम समेतले सुजिता देवीको खोजीमा लाग्न प्रहरीलाई दबाब दिँदै आएका थिए। चौतर्फी दबाब र माइती पक्षकै अडानपछि प्रहरीले ठाकुरको खेतमा खाल्डो खनेर हेर्दा शव भेटेको हो। विभिन्न मन्त्रालय र निकाय र प्रदेशहरूमा लामो समयदेखि विभिन्न सेवा समूहका गरी 8 सचिव पद रिक्त रहँदै आएको छ। प्रशासन सेवाका 5, इन्जिनियरिङ सेवाका 2 र वन तथा कृषि सेवाका गरी 8 सचिव पद रिक्त रहे पनि समयमै पदपूर्ति हुन नसक्दा ती निकायका महत्त्वपूर्ण काम प्रभावित हुँदै आएको छ। लोकसेवा आयोगमा 3 महिनादेखि पदाधिकारी नहुँदा सचिव बढुवा प्रक्रिया अवरुद्ध रहँदै आएको थियो। लोकसेवामा पदाधिकारी आएसँगै सचिव बढुवा प्रक्रिया भने सुरु भएको छ। समयमा नै पदपूर्ति नहुँदा सचिव बढुवाको मुखमै रहेका वरिष्ठ सहसचिव मर्कामा पर्दै आएका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्रोतले भने आइतबारदेखि सचिव बढुवा प्रक्रिया सुरु गरिएको जानकारी दिएको छ। लोकसेवाका पदाधिकारी आएसँगै सचिव बढुवा प्रक्रिया सुरु भएको छ। अब छिट्टै योग्यता क्रममा रहेका सचिवहरू, सहसचिवहरू सचिवमा बढुवा हुनेछन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका एक उच्च अधिकारीले भन्नुभयो, सचिव बढुवा सिफारिस समितिको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष रहने कानुनी प्रावधान समेत रहेको छ। आइतबार मात्रै लोकसेवा आयोगका नवनियुक्त अध्यक्ष माधव प्रसाद रेग्मीको अध्यक्षतामा सचिव बढुवा सिफारिस समितिको बैठक बसेर बढुवा प्रक्रिया अघि बढाइएको हो। अब बढुवा सिफारिस समितिले योग्यता र ज्येष्ठताका आधारमा सचिव बढुवा प्रक्रियालाई द्रुत गतिमा अघि बढाइने तयारी गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जानकारी दिएको छ। स्नातक उत्तीर्ण नभएकाले पूर्व मन्त्री युवराज कार्कीलाई राजदूत नियुक्ति नगर्न सर्वोच्च अदालतले आदेश जारी गरेको छ। सरकारले पूर्व मन्त्रीको हकमा राजदूत नियुक्ति गर्दा शैक्षिक योग्यता स्नातक नचाहिने गरी राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गरी उहाँलाई बहराइनका लागि राजदूत सिफारिस गरेको थियो। निर्देशिका कार्यान्वयन नगर्न सर्वोच्च अदालतले गत 4 असारमै आदेश दिइसकेको छ। अधिवक्ता दीपक विक्रम मिश्रले कार्कीको नियुक्ति रोक्न माग गरिदिएको रिट निवेदनमा न्यायाधीश द्वय सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको इजलासले आइतबार पुरानै आदेशका आधारमा उहाँको नियुक्ति रोक्न अन्तरिम आदेश दिएको हो। राजदूतमा नियुक्त हुने व्यक्तिसँग मन्त्री भइसकेको अनुभव भए स्नातक उत्तीर्ण नभए पनि हुने व्यवस्था गैर संवैधानिक भएको 4 असारको सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। निर्देशिका संशोधनले संविधानमा उल्लेख समानताको हकलाई उल्लङ्घन गरेको र शैक्षिक योग्यतालाई उपेक्षा गर्दा कूटनीतिक क्षेत्रमा गम्भीर र दूरगामी असर पर्ने सर्वोच्चको आदेशमा उल्लेख छ। देशभर 96 वटा प्रयोगशाला मध्ये 34 प्रयोगशालाले मात्रै अहिले कोरोना संक्रमणको परीक्षण गर्न छाडिसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 58 सरकारी र 38 निजी प्रयोगशालाहरूबाट आरटी-पीसीआर विधि मार्फत परीक्षण भएका नमुनाको विवरण सार्वजनिक गर्दै आएको छ। देशभर 96 वटा प्रयोगशाला छन् जसमध्ये 34 प्रयोगशालाले कोरोना संक्रमणको परीक्षण गर्दैनन्। जसमध्ये पछिल्लो 24 घण्टामा 34 प्रयोगशालाबाट एकजनाको पनि कोरोना
कोरोना परीक्षण नभएको देखिएको छ। यसरी हेर्दा केही दिन यता कोरोना परीक्षण निकै घटेको पाइएको छ। पछिल्लो 24 घण्टामा कोशी अस्पताल विराटनगर, न्युरो कोभिड अस्पताल विराटनगर, धनकुटा अस्पताल, नारायणी अस्पताल वीरगञ्ज, जलेश्वर अस्पताल सिराहा अस्पताल, भरतपुर अस्पताल, कोभिड-19 प्रयोगशाला, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना परीक्षण नै नभएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। यस्तै वीरेन्द्र अस्पताल छाउनी, केएमसी अस्पताल काठमाडौँ, परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल काठमाडौँ, हेटौँडा अस्पताल लुम्बिनी, प्रादेशिक अस्पताल बुटवल, भेरी अस्पताल नेपालगञ्जमा पनि पछिल्लो 24 घण्टामा एकजनाको पनि कोरोना परीक्षण भएको छैन। यस्तै डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरा, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला लगायतका प्रयोगशालामा परीक्षण संख्या 0 हो। गत सोमबारदेखि आइतबारसम्मलाई आधार मान्दा दैनिक 7681 जनाको पीसीआर परीक्षण भएको पाइएको छ। सो अवधिमा 53773 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। मिरमिरे समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनका विद्रोही समूह र सरकारी सुरक्षा फौज बीच मरिबमा भएको भिडन्तमा परेर 3 दिनको अवधिमा कम्तीमा 111 जनाको मृत्यु भएको छ। 111 जनाले उक्त भिडन्तमा ज्यान गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यमनमा हुथी विद्रोहीले यमनको मरिबमा आक्रामक कारबाही सुरु गरेपछि भएका यी भिडन्तमा दुवैतर्फबाट जनधनको क्षति भएको सरकारी स्रोतलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। यो क्षेत्र उत्तरी यमनको सरकारी नियन्त्रणमा रहेको एक मात्र स्थान हो। बिहिबार र आइतबार भएका भीषण लडाईँमा सरकार समर्थित 29 जना सैनिकको ज्यान गएको छ भने कम्तीमा 82 जना विद्रोही मारिएको सरकारी सूत्रले जनाएको छ। तर विद्रोही हुथी समूहले आफ्ना लडाकुको ज्यान गएको बारेमा केही बताएको छैन। यमनका सरकारी अधिकारीको भनाइमा बिहिबारदेखि हुथी विद्रोहीले उत्तर, दक्षिण र पश्चिम तर्फबाट मरिबमा भीषण आक्रमण गरिरहेका छन्। तर लडाकु मरिबको भित्री तहमा प्रवेश गर्न पाएका छैनन्। मरिबलाई विद्रोहीको कब्जामा पुग्न नदिन सरकार समर्थित सेनालाई साउदी अग्रसरताको गठबन्धनले हवाई सहयोग समेत गरिरहेको छ। एकजना सरकारी सैन्य अधिकारीले मरिब क्षेत्रमा दुवैतर्फबाट भीषण हमला भइरहेको र साउदी गठबन्धनका सेनाले हवाई आक्रमण गरिरहेको जानकारी दिएका छन्। अब एउटा खेल प्रसङ्ग। बेल्जियम 16औं संस्करणको युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। प्री क्वार्टर फाइनलमा साबिक विजेता पोर्चुगललाई 1-0 गोल अन्तरले पराजित गर्दै बेल्जियम अन्तिम खेलको 42औं मिनेटमा हाजार्डले बेल्जियमका लागि निर्णायक गोल गरेका थिए। यो सँगै बेल्जियम क्वार्टर फाइनलमा पुग्ने चौथो टिम बनेको छ। पोर्चुगल भने अन्तिम 16बाट नै बाहिरिएको छ। अब बेल्जियमले क्वार्टर फाइनलमा इटालीसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै पेरू कोपा अमेरिका फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। आज बिहान भएको समूह चरणको अन्तिम खेलमा भेनेजुएलालाई 1-0 ले पराजित गर्दै पेरू अन्तिम 8 मा पुगेको हो। उसको जितमा आन्द्रे कारिन्लोले निर्णायक गोल गरेका थिए। उनले खेलको 48औं मिनेटमा गोल गरेका हुन्। यो जितसँगै पेरू समूह बी को उपविजेता बन्दै क्वार्टर फाइनलमा पुगेको छ। पेरूले 4 खेलमा 7 अङ्क जोड्यो भने भेनेजुएला भने समूह चरणबाट बाहिरिएको छ। 2 अङ्क जोडेको भेनेजुएला पुछारमा रह्यो। हवस् त यिनै खबर प्रसङ्गसँगै बिहान 6 बजेको मिरमिरे समाचार यही सकिएको छ। हामी अन्य समाचार बुलेटिनका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म सृजना पनि बिदा हुन्छु। नमस्कार।